हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो दैनिक कार्यक्रम हो। हामी दैनिक रूपमा यसै समयमा आउने गर्छौँ यो कार्यक्रम लिएर। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका पर्दाहरूमा यहाँले यो कार्यक्रम फरक समयमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। दर्शकवृन्द, समृद्ध नेपाल सुखी नेपाली हामी सबैले सँगालेको साझा राष्ट्रिय आकाङ्क्षा। यो राष्ट्रिय आकाङ्क्षा पूरा गर्न अर्थात् समृद्धि भित्राउनका लागि हामीले धेरै काम गर्न बाँकी छ। ती कामहरू मध्ये एउटा काम हो हरेक नागरिकलाई स्वस्थ बनाउनु जरुरी छ, अर्थात् हामी नागरिकहरू स्वस्थ हुनु जरुरी छ। त्यसैले त संविधानको मौलिक हकमा नै, नेपालको संविधानको मौलिक हकमा नै स्वास्थ्यलाई राखिएको छ र हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा कम्तीमा पनि निःशुल्क पाउनुपर्छ भनेर लेखिएको छ। त्यसैले गर्दा पनि यो कार्यक्रमको अनि यी जानकारीको औचित्यता र आवश्यकता महसुस गर्दै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। यहाँहरूको लागि हामी विभिन्न जानकारीमूलक सामग्री लिएर हरेक दिन उपस्थित हुने गर्छौँ। आज पनि त्यस्तै सामग्री हामीसँग रहेका छन्। आउनुहोस् ती सामग्री अर्थात् विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको कुरा गर्दाखेरि यतिखेर खोपको कुरा पनि हामीले गर्नै पर्छ। कोरोना भाइरसलाई हामी जित्ने क्रममा छौँ, अर्थात् यो लडाइँमा मानव जातिले विजय प्राप्त गर्ने क्रममा छ भन्दा अत्युक्ति हुँदैन। भ्याक्सिन आइसकेको छ, यसको विरुद्धमा नेपालमा पनि भ्याक्सिन लगाउन थालिसकेको छ र पहिलो चरणको भ्याक्सिन लगाउने काम त सम्पन्न पनि भइसकेको छ। 3.5 लाखभन्दा व्यक्तिहरूले भ्याक्सिन लगाएका छन्। जोखिमको आधारमा जो फ्रन्टमा छन्, जो बढी जोखिममा छन्, त्यस्ता व्यक्तिहरूलाई भ्याक्सिन लगाउने काम सम्पन्न भएको छ र फागुन 23 गतेदेखि अर्को चरणको भ्याक्सिन लगाउने काम सुरु हुँदैछ। 60 वर्ष नागेका ज्येष्ठ नागरिकहरूलाई पनि यो चरणमा भ्याक्सिन लगाउने सरकारले तयारी गरेको छ र जुन अब 23 गतेदेखि भ्याक्सिन लगाइन्छ त्यसको लागि भ्याक्सिन अरू लिएर आउने प्रक्रिया पनि सरकारले सुरु गरिसकेको छ। त्योभन्दा अगाडि नै भ्याक्सिन ल्याइसक्ने सरकारको योजना छ। छिमेकी मित्र राष्ट्र चीनले पनि 5 लाख डोज भ्याक्सिन उपलब्ध गराउने भनेर जुन एउटा प्रतिबद्धता जाहेर गरेको छ, त्यसले पनि वैधानिकता पाएको छ। नेपालमा त्यसले अनुमति पाएको छ र अब छिट्टै नै त्यो 5 लाख डोज पनि आउनेछ भन्ने हामी आशा गर्न सक्छौँ। यिनै कुराहरू समेटिएको भ्याक्सिन सम्बन्धी रिपोर्ट आज हामी एउटा प्रस्तुत गर्नेछौँ, जसले हामीलाई धेरै जानकारी प्रदान गर्नेछ। दर्शकवृन्द, अर्को सामग्री आज हामीसँग रहेको छ छाती सम्बन्धी समस्या, छाती रोग, दम लगायतका विभिन्न छाती रोगहरूले हामीलाई धेरै सताइरहेका पाउँछौँ हामी, या कहिलेकाहीँ श्वास फेर्न गाह्रो हुने लगायतका समस्या पनि हामी भोगिरहेका हुन्छौँ। फेरि अहिले कोरोना भाइरसको यो महामारीको समयमा सास फेर्न गाह्रो हुनु चाहिँ कोरोनाको लक्षण हो कि भनेर पनि हामी झुक्किने गर्छौँ, डराउने गर्छौँ। त्यो कोरोना हो कि होइन, छाती रोग हो कि के हो, त्यो पनि हामीले खोज्नु छ। अनि छाती रोग भएका व्यक्तिहरूलाई, दम लगायतका समस्या भएका व्यक्तिहरूलाई कोरोनाले आक्रमण गर्ने सम्भावना कति हुन्छ, आक्रमण गरेमा के गर्नुपर्छ, यस्ता विभिन्न विषयमा हामीले कुराकानी गर्नु छ। त्यसैले छाती रोग विशेषज्ञलाई हामीले डाकेका छौँ। निकै वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि आज हामी प्रस्तुत गर्नेछौँ। अर्थात् छाती रोग सम्बन्धी विभिन्न जानकारी प्रदान गर्ने हाम्रो प्रयास जारी रहनेछ। त्यसै गरी हामी आज कार्यक्रममा छोटा समयको हिसाबले, छोटा अवधिको हिसाबले तर महत्त्वपूर्ण सन्देशहरू प्रस्तुत गर्नेछौँ। केही सन्देशहरू जुन विभिन्न विज्ञहरूबाट पनि प्रस्तुत गरिएका छन्,
कुनै चाहिँ साङ्गीतिक पनि रहेका छन् जसले कार्यक्रमलाई थप आकर्षक र महत्त्वपूर्ण बनाउनेछन्। त्यो क्रम आज पनि जारी रहनेछ। अनि दर्शकवृन्द, हामीले पछिल्लो समयमा जोडिरहेको हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि आज जोड्नेछौँ, किनभने धेरै विज्ञहरूले हाम्रो स्वास्थ्यको आधार नै हाम्रो जीवनशैली हो भनिरहेका छन्। त्यसले पनि हामीले यसलाई प्राथमिकतामा राखेका हौँ। यसरी हामीसँग आज 1 घण्टाको अवधिभित्र फरक खालका धेरै सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। सुरुमा भने कोरोना भाइरस विरुद्धको भ्याक्सिनको विषयमा हामीले तयार पारेको यो रिपोर्ट हेरौँ। फागुन 23 गतेबाट सञ्चालन हुने दोस्रो चरणको खोप अभियानको लागि सरकारले कोरोना विरुद्धको कोभिसिल्ड खोपको थप 10 लाख मात्रा नेपाल ल्याएको छ। सरकारले प्रति डोज $4 20 लाख खोप किन्ने सम्झौता गरिसकेको छ। सम्झौता अनुसार पहिलो चरणमा 10 लाख डोज खोप एयर इन्डियाको विमान मार्फत दिल्लीबाट काठमाडौँ ल्याइएको हो। खोप टेकु स्थित कोल्ड रुममा भण्डारण गरी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्लास्थित स्वास्थ्य कार्यालयबाट देशभरका खोप केन्द्रमा वितरण गरिनेछ। फागुन 23 गतेबाट सञ्चालन हुने दोस्रो चरणको खोप अभियानको लागि उक्त खोप नेपाल ल्याइएको हो। 55 वर्षभन्दा माथिका व्यक्तिहरूलाई उक्त खोप लगाइनेछ। उनीहरूको लागि हामीसँग आज यो कोरोना भ्याक्सिन हामीलाई इन्डियाबाट आइपुगेको छ 10 लाख डोज र नेपाल सरकारले 20 लाख डोजको लागि हामीले पैसा पठाएका थियौँ र पहिलो डोज हामीले 15 दिनभित्र पाउने भनेको आज चौथो दिन नै हामीले यो खोप पाइसकेका छौँ। मलाई लाग्छ त्यस कारण अब हामी छिटो खोप ल्याउने देश मध्येमा पनि पर्यौँ र अब हामी तुरुन्त निरन्तर खोप प्रक्रियालाई हामीले जारी राख्दैछौँ र 25 गतेदेखि 23 गतेदेखि यही फागुनको 23 गतेदेखि अब हामी उमेर समूहमा गाउँमा हरेक पालिकामा खोप लिएर जाँदैछौँ र सुरुमा हामीले 60 वर्ष माथिकालाई दिन्छौँ र सहभागिता हेर्दै 55 वर्षसम्मलाई सबै ज्येष्ठ नागरिकहरूलाई खोप दिने कार्यक्रम छ। हिजो मात्रै हामीले केही थप मान्छेहरू पनि यसको लागि हामीले बढाएका छौँ। भन्नाले खोप लाउने समूहहरूको निर्धारण गरिएको छ, जस्तो औषधि व्यवसायीहरू अनि ल्याबमा यो सरसफाइमा काम गर्ने कर्मचारीहरू छुट भएका उहाँहरूलाई पनि दिने भनेर हामीले भनेका छौँ। यस प्रकार अब खोप चाहिने आइपुग्यो, हामी सबैलाई खुसीको कुरो। म र सम्पूर्ण यो तपाईँहरूको पत्रकार साथीहरू मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सक्रियतापूर्वक उत्साहजनक तरिकाले खोप लिनुको लागि म अनुरोध गर्दछु। यो खोप नितान्त सुरक्षित छ। अहिलेसम्म हामीले 2.5 लाखभन्दा बढीलाई लगाइसक्यौँ। कसैलाई पनि त्यस्तो नराम्रो घटनाहरू घटेको छैन। सामान्य दुख्ने, सामान्य रुगाखोकी, सामान्य ज्वरो आउने, जिउ दुख्ने त्यो सामान्य लक्षणहरू जुन कि 1-2 दिनमा औषधि खाएर सिद्धिन्छ। त्यसकारण यो नितान्त दुर्लभ चिज नेपाल सरकारको सहयोगले यो चाहिँ समयमै प्राप्त भएको छ। यसलाई हामी सबैले प्रयोग गरेर जो जहाँ छौँ सबैले यसलाई प्रयोग गऱ्यौँ भने हामी यो कोरोना रोगबाट मुक्ति पाउँछौँ र साथै सबै हामी आफूलाई र समाजलाई चाहिँ बचाउन सक्छौँ। अन्यथा चाहिँ हामी फेरि चाहिँ त्यही रोगको भुमरीमा पर्छौँ। त्यसकारण आफूलाई सुरक्षित राख्न र समाजलाई सुरक्षित राख्न यो खोप नितान्त जरुरी छ, आवश्यक छ। र अहिले चाहिँ धेरै मान्छेले खोप पाएको छैन। म तपाईँले भनौँ संसारमा अहिले 193 संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्र देशहरू छ। WHO को 194 सदस्य राष्ट्र छ र सानातिना टापुहरू जोडेर 32-33वटा जति देशहरू छ। त्यो मध्ये 216वटा जति देशहरूमा यो रोग फैलिसकेको थियो र खोप अहिले मात्रै 98वटा देशमा सुरु भएको छ, जसमा चाहिँ हामी पनि पहिलो चरणमै खोप गर्ने देशमा परेका छौँ। अहिले पनि भनौँ आधीभन्दा बढी देशले खोप सुरु गर्न सकेको छैन र यो खोप नितान्त प्रभावकारी र अहिले अध्ययनहरूले पनि झन् प्रभावकारी भएको चाहिँ देखाइरहेको छ। यही भन्छु म। र म तपाईँले के भनौँ, कतिपय देशले जस्तो इजरायलले आफ्नो देशको 82% जनतालाई लगाइसक्यो। त्यसपछि अब अरू थुप्रै देशहरू छन्, सर्बिया, युनाइटेड किङडम, अमेरिका, जहाँ चाहिँ 25%भन्दा बढी जनतालाई खोप एकदम द्रुत गतिमा लगाइराख्नु भएको छ। त्यसकारण नितान्त प्रभावकारी खोप अहिले अक्सफोर्ड अस्ट्राजेनेका जुन हाम्रो इन्डियाको सेरम इन्स्टिट्युटबाट प्राप्त गरेका छौँ। अमेरिकाको 2टा कम्पनी फाइजर र मोडर्ना छ। यी 3वटा कम्पनीको धेरैभन्दा धेरै लगाएको छ। तथापि केही चाहिँ चाइनाको साइनोभ्याक पनि केही थोरै मात्रामा प्रयोग भएको छ संसारभरि र अर्को चाहिँ स्पुतनिक रसियाको पनि केही देशहरूमा प्रयोग भएको छ। र सबभन्दा धेरै प्रयोग भएको धेरै देशले प्रयोग गरेको साइनोभ्याक हो, यो हामी प्रयोग गर्दैछौँ। म तपाईँहरूलाई विनम्र अनुरोध के भने यसको प्रयोग दर बढाइदिनु पर्यो।
मैले मात्रै लगाएको छु र अरूले लगाएन भनेपछि यो समुदायमा यो रोग कायम रहन्छ र हाम्रो महामारी भइराख्ने अवस्था हुने हुनाले धेरैभन्दा धेरै मान्छेहरूले यो खोप लाउनुपर्ने छ। अहिले प्रश्न उठिरहेको छ, हामीले पहिला सुरुमा स्वास्थ्य कर्मीहरू लाई लगायौँ, किनभने स्वास्थ्य सेवा चाहिँ नि लाई इन्ट्याक्ट गर्नुपर्ने थियो, त्यसलाई अविच्छिन्न राख्नुपर्ने थियो। त्यसपछि फ्रन्टलाइन वर्करहरू, पत्रकारहरू, कर्मचारीहरू सबैले लगायौँ, किनभने हाम्रो सुशासनहरू कायम गर्नुपर्ने थियो, गभर्नेन्सहरू गराउनुपर्ने थियो। अब अहिले आएर हामीले चाहिँ नि अब हामी उमेर समूहमा जाँदैछौँ। मित्र राष्ट्र भारतलाई धेरै धेरै धन्यवाद गर्नुपर्छ र भारत सरकारको सहयोगबाट हामीले सुरुमा सबभन्दा राम्रो कुरा के भने भारत सरकारले जुन सहयोगमा 10 लाख खोप दियो त्यसले हाम्रो रेडिनेसहरू बढायो। भन्नाले हामीले तुरन्त प्रयोग गर्न सक्यौँ र प्रयोग गर्ने पहिलो मुलुक 50 वटा देशभित्र हामी पऱ्यौँ। त्यसले इन्टरनेसनल कम्युनिटीमा के ल्यायो भनेपछि नेपाल सक्षम रहेछ, प्रयोग गर्न सक्दो रहेछ, उनीहरूको रेडिनेस रहेछ। अहिले अन्तर्राष्ट्रिय समुदायले के हेरेको थियो भने रेडिनेस हेरेको छ, हाम्रो रेडिनेस भएको हुनाले अनि भारतले तुरन्त अहिले दोस्रो मात्रा दिएको छ। यसअघि भारतले अनुदानमा उपलब्ध गराएको 10 लाख मात्रा कोभिसिल्ड खोप गत माघ 14 गतेबाट लगाउन थालिएको थियो। सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मी, कर्मचारी र अग्रपङ्क्तिमा काम गरिरहेका कर्मचारीहरूलाई खोप दिएको छ। यो खोप अभियान 2 दिन थप गरिएको छ। अहिले विश्वका 107 मुलुकमा खोप अभियान सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय स्वास्थ्य निकायहरूले बताएका छन्। 20 करोडभन्दा धेरै मानिसले खोप लगाइसकेका छन्। विश्वभर प्रयोग भएका खोपको मात्राको करिब 45% अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, फ्रान्स, इटली र जापानमा प्रयोग भएको छ। G7 सदस्य राष्ट्रका नेताहरूले विश्वव्यापी कोरोना भाइरस खोपको लागि उनीहरूको कुल सहयोगलाई दोब्बरभन्दा बढी अर्थात् 7.5 अर्ब अमेरिकी डलर गर्ने योजना बनाएको बताएका छन्। उक्त सहयोगलाई विश्व स्वास्थ्य संगठनको नेतृत्वमा कोभ्याक्स योजना मार्फत अघि बढाइनेछ। विश्वका निम्न आमदानी भएका 29 मुलुकमध्ये गिनी र रुवान्डामा मात्रै खोप अभियान सञ्चालन भइरहेको छ। देशको कुल जनसङ्ख्याको झण्डै आधा जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको पहिलो खोप दिने मुलुकमध्ये इजरायल अग्रस्थानमा छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र?
त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब एकैछिन छातीको समस्याको कुरा गरौँ। जब उमेर ढल्किँदै जान्छ छातीको समस्या धेरै व्यक्तिहरूमा देखिने गर्छ। त्यसमध्ये पनि श्वास प्रश्वासको समस्या धेरै रहने गर्छ र त्यसलाई हामी अधिकांश व्यक्तिले दम भनेर बुझ्ने गर्छौँ। दम लगायतका छातीका समस्याहरू के छन् त? फोक्सोका समस्या, छातीका समस्याहरू, ती समस्याहरू कसरी हुन्छन्, ती समस्याबाट कसरी बच्ने, यो विषयमा हामीले एकजना अत्यन्तै वरिष्ठ व्यक्तिसँग संवाद गरेका छौँ। र अर्को कुरा चाहिँ के भने, हामीले सुरुवातमा पनि अघि भनेका थियौँ, यो कोरोना भाइरसको सङ्क्रमण भएपछि श्वास फेर्न गाह्रो हुन्छ, यसले फोक्सोमा आक्रमण गर्छ। त कस्तो अवस्थामा कोरोना भाइरस लागेको हुनसक्छ, कस्तो अवस्थामा हुन सक्दैन, या कोरोना भाइरस छाती रोग भएका व्यक्तिलाई लाग्ने सम्भावना कतिको हुन्छ, लागिहाल्यो भने के कुरामा ध्यान दिनुपर्छ, यी विभिन्न विषयमा हामीले संवाद गरेका छौँ। वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर रमेश चोखानी हामीसँग हुनुहुन्छ। उहाँसँग गरेको यो संवाद अब कार्यक्रममा एकैछिन हेरौँ। नेपालमा श्वास प्रश्वास सम्बन्धी रोगको समस्या भएका बिरामीको एकिन तथ्याङ्क छैन। दम, खोकी विश्वमा मृत्यु हुने कारणमध्ये चौथो नम्बरमा पर्दछ। मृत्यु हुने कारणमा दम सन् 2030सम्म मुख्य कारण हुने सम्भावना छ। वातावरणीय प्रदूषण बढिरहेकोले छाती र श्वास प्रश्वास सम्बन्धी रोग बढ्ने विज्ञहरूले बताएका छन्। धुलो, धुवाँजन्य पदार्थबाट र वातावरणीय प्रदूषणबाट क्षयरोग पनि वृद्धि हुँदै गइरहेको छ भने धुलो, धुवाँ र फोहोर वातावरणका कारण निमोनिया पनि बढ्दै गइरहेको छ। छाती रोग सम्बन्धी बिरामी पहिलो नम्बरमा सबैभन्दा बढी दीर्घकालको दम, रुगाको गिलाइ मानिन्छ भने दोस्रो नम्बरमा क्षयरोग हो। उमेर अनुसार श्वास प्रश्वास रोग पनि छन्। छाती तथा श्वास प्रश्वास सम्बन्धी रोग र त्यसको उपचारबारे हामीले वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर रमेश चोखानीसँग संवाद गरेका छौँ। छाती सम्बन्धित हाम्रो देशमा देख्ने सबैभन्दा बढी कमन त सिओपिडी भन्ने एउटा रोग छ। त्यो चाहिने यो पुरानो चुरोट धेरै खाने बिरामीहरू अथवा दाउरा धुवाँहरूमा बसेर काम गर्ने आइमाईहरू, यिनीहरूलाई बढी भेट्छ। त्यसपछि ब्रोङ्कियल एस्थमा भन्ने रोग छ। यता इन्फेक्सन्सहरूले गर्दा पनि छातीमा धेरै रोगहरू हुन्छ, जसरी टिबीको रोग भयो अनि छातीमा अरू इन्फेक्सन्सहरू भएर निमोनिया हुने त्यस्तो रोगहरू भयो। त्यो बाहेक क्यान्सरको रोगहरूले पनि फोक्सोमा असर गर्छ। इनफ्याक्ट यो फोक्सोको क्यान्सर सबै क्यान्सरहरूमा सबैभन्दा बढी देखिने भएको छ अहिले। अनि त्यो बाहेक अरू पनि थुप्रै रोगहरू छन्, जसरी आजभोलि एउटा इन्टरस्टिशियल लङ डिजिज भन्ने एउटा रोग छ जुन करिब 1 लाख मानिसहरूमा अन्दाजी 15-20 जनामा असर गर्छ। त्यो पनि हामीले अहिले धेरै देख्न थाल्यौँ। के रोग भन्नुभयो? इन्टरस्टिशियल लङ डिजिज भन्छ। यो एक किसिमको फोक्सोको एक भाग इन्टरस्टिशियम भन्ने भाग हुन्छ, त्यसमा असर गर्ने रोग हो। के कारणले हुन्छ? यो अनेक कारणले हुन्छ। यसको अन्दाजी 150-200 रोगहरूले गर्दा यस्तो इन्टरस्टिशियममा रोग भएको देखिन्छ। त्यो फेरि हामीले छुट्याउनु पर्छ जाँचहरू गरेर। अनि अरू पनि छातीमा पानी भर्ने, फोक्सो कोल्याप्स हुने, छातीमा हावा जम्ने, न्युमोथोरेक्स भन्छ त्यसलाई, पानी भर्नेलाई प्लुरल इफ्युजन भन्छ। यस्तो अनेक किसिमको रोगहरू छन् जुन फोक्सोमा असर गर्छ। खासमा यो कोरोना सङ्क्रमण भयो भने छातीसँग सम्बन्धित भएका बिरामीहरूलाई चाहिँ कतिको जटिलता हुने गरेको पाउनु भएको छ यहाँले? निकै कसैलाई धेरै जटिल हुनसक्छ। अब धेरै जस्तो कोभिडको रोग भएको बिरामीहरूलाई खासै त्यति ठुलो समस्या हुँदैन। 80%लाई एकदम हल्का रोग हुन्छ, माइल्ड मोडरेट डिजिज हुन्छ। धेरै जस्तो त घरमै बसेर साधारण औषधिहरू खाएर आफ्नो उपचार गर्न सकिन्छ। अन्दाजी 20% कोभिड भएको बिरामीहरूलाई हस्पिटलमा बस्नुपर्ने हुनसक्छ।
अनि खास गरी उनीहरूको छातीमा निमोनिया अलि जटिल भएपछि उनीहरूलाई अक्सिजन दिनुपर्ने, अरू सपोर्टहरू दिनुपर्ने, त्यसको लागि हस्पिटल राख्नुपर्छ। अनि यो 20%मा 1/4 भने टोटल बिरामीहरूको 5%लाई आइसियुमा सम्म राख्नुपर्ने हुनसक्छ। अब आइसियुमा कसैलाई भेन्टिलेटर चाहियो, कसैलाई हाई फ्लो नेजल क्यानुला भन्ने टेक्नोलोजी छ त्यो दिनुपर्ने हुन्छ। त धेरै 80%लाई त खासै ठुलो असर गर्दैन। उनीहरूलाई साधारण अलिकति रुगा खोकी अलिअलि समस्या 1-2 हप्ता हुन्छ अनि पछि ठिक भइहाल्नुहुन्छ, ज्वरो आउनेहरू। अनि 20%लाई अलि जटिल हुनसक्छ। कोभिड भयो भने चाहिँ छातीमा दाग देखिन्छ, निमोनिया हुन्छ भन्ने चलन पनि छ। सुन्यो भनौँ न यो 1 वर्षभित्रमा खास कस्तो अवस्था भएका बिरामीहरूलाई चाहिँ दाग हुन्छ त डाक्टर साहब? हेर्नुहोस्, दाग त कसैले पनि, इभन यो हल्का रोग भएको बिरामीहरूमा पनि कहिलेकाहीँ सिटी स्क्यान गर्दा त्यसमा दाग भेटिन्छ, एक्सरेमा पनि धमिलोपना देखिन्छ हैन। तर त्यस्तो बिरामीलाई पनि सबैलाई हस्पिटलमा बस्नु पर्दैन। कसैलाई अब अलि बढी निमोनिया भएको छ, त्यसपछि उनीहरूको अक्सिजनको मात्रा रगतमा घट्न थाल्छ, उनीहरूलाई सास फेर्न गाह्रो भएको अनुभव हुन्छ। सुरुमा त उकालो उक्लिँदा तलमाथि गर्दा मात्रै हुन्छ, पछि बसिरहँदा पनि सास फेर्न गाह्रो हुने। एउटा तपाईँले इन्स्ट्रुमेन्ट हेर्नुभयो होला, पल्स अक्सिमिटर भन्छ, त्यसबाट अक्सिजन अन्दाजी घट्या छ छैन थाहा पाउन सकिन्छ। त त्यसबाट बिरामीहरू कतिजना घरमै बसेर उपचार गर्ने बिरामीहरू पनि त्यो आजभोलि धेरै महँगो छैन, सस्तो छ, अनि त्यो घरमै राखेर त्यसबाट मोनिटरिङ गर्छ। त्यस्तो बिरामीहरूलाई हस्पिटल बस्नुपर्ने हुन्छ जसलाई सास फेर्न बढी गाह्रो भयो। त्यसको मतलब हो उनीहरूको छातीमा निमोनियाले अलि बढी नै असर गरे हो, त्यसै कारणले अक्सिजनको कमी भएको देखिन्छ। निमोनिया सामान्यतः चिसो मौसममा धेरैजनालाई निमोनिया हुने गरेको पाइन्छ होइन। खासमा यो कोभिड भएकैलाई मात्रै जटिलता हुने हो कि निमोनिया भएर अरूलाई पनि जटिलता हुन्छ डाक्टर साहब? अरूलाई पनि हुन्छ, तर कोभिड भएको बिरामीहरूको कहिलेकाहीँ उनीहरूको धेरै छिटो जटिल हुनसक्छ। अनि कन्डिसन कहिलेकाहीँ असाध्यै क्रिटिकल छोटै समयमा पनि हुनसक्छ। तर अरू ब्याक्टेरियाहरू भयो, अरू भाइरसेसहरू पनि छ, कोरोना भाइरस जस्तै अरू इन्फ्लुएन्जा भाइरस, प्यारा इन्फ्लुएन्जा भाइरसेस, उनीहरूले गर्दा पनि एकदम जटिल निमोनिया हुनसक्छ। खासमा डाक्टर साहब यो निमोनिया चिसो मौसममा धेरै निमोनिया हुन्छ, खास के कारणले चाहिँ हुने हो निमोनिया? यसको मुख्य कारण निमोनियाको यही हो, भाइरसेसहरू, थरीको रेस्पिरेटरी भाइरसेसहरू हुन्छ, उनीहरूले हुन्छ। फेरि अनेक किसिमको ब्याक्टेरियाहरू छ, तिनीहरूले निमोनिया गर्छ हैन। अरू कहिलेकाहीँ फङ्गस, खास गरी यो इम्युन कम्प्रोमाइज पेसेन्ट्सहरू, डायबिटिज भएको बिरामीहरू, उनीहरूमा फङ्गसले पनि कहिलेकाहीँ निमोनिया गर्छ। त अनेक किसिमको कीटाणुहरू हुन्छ, त्यो कीटाणुहरूको इन्फेक्सनबाट निमोनिया हुन्छ। यो कुनै उमेर समूहलाई बढी जटिल पार्ने हुन्छ, त्यो के हुन्छ त? हो, यो अलिकति धेरै वृद्ध, खास गरी 65 वर्ष नाघेको मान्छेहरूलाई अलि बढी गर्छ। अरू निमोनिया पनि, खास यो कोभिडको निमोनियाले पनि वृद्ध मान्छेहरूलाई बढी गर्छ, सानो बच्चाहरूलाई पनि बढी गर्न सकिन्छ। अनि अर्को चाहिने अरू रोगहरू हुने बिरामीहरू, जसरी हामी कोमोर्बिडिटिज भन्छौँ, जसरी सुगर पनि छ भने उनीहरूलाई हुने रिस्क अझ बढ्छ। अरू मुटु सम्बन्धित अथवा पुरानो फोक्सोको अरू कुनै रोगहरू छ भने उनीहरूलाई ग्रसित गर्ने रिस्क अझ बढ्छ। डाक्टर साहब, जस्तै अब छातीसँग सम्बन्धित नि रोगको कुरा गर्नुपर्दा हजुरले टिबी पनि भन्नुभयो होइन। खासमा यो टिबी चाहिँ के कारणले हुने गर्छ डाक्टर? टिबी पनि एउटा कीटाणु छ, त्यसलाई माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्छ, त्यो कीटाणुको नाउँ हो। त्यो पनि एउटा ब्याक्टेरिया हो हैन। त्यो ब्याक्टेरियाको इन्फेक्सनले हुन्छ। अनि त्यो खास गरी यो सास फेर्ने नलीबाट नै धेरै जस्तो भित्र जान्छ, तर कहिलेकाहीँ अनि सबैभन्दा बढी फोक्सोमा नै असर गर्छ टिबीले, तर जिउको कुनै पनि भागमा असर गर्न सकिन्छ। त्यो फोक्सोको माध्यमबाट त्यसले रगतमा पुगेर अरू ठाउँमा पनि पुग्न सकिन्छ, आँतहरूमा, पेटमा, अनि टाउकोसम्ममा पनि टिबीको असर हुनसक्छ, मुटुमा हुन सकिन्छ, जिउको कुनै पनि हड्डीहरूमा हुनसक्छ, जोड्नीहरूमा हुनसक्छ, छालामा टिबीको रोग हुनसक्छ। त शरीरको कुनै पनि भागमा टिबीले ग्रसित गर्न सकिन्छ। जस्तै अब यो टिबी चाहिँ उपचार होइन, उपचारहरू कस्तो छ? टिबी त औषधि खाँदा त ठिक हुन्छ नि? हजुर,
यो टिबी कहिलेकाहीँ हामीले वृद्ध बिरामीहरू आउँछ, उनीहरूको छातीमा दाग देखिन्छ। अब टिबी भेटेपछि एउटा खुसीको खबर जस्तै हुन्छ, किनभने त्यो उपचार हुन सक्ने रोग हो। अब कहिलेकाहीँ क्यान्सर भेट्यो भने हाम्रो बिरामीहरू त आधा त्यसै डिप्रेसनमा जान्छ होइन। अनि त्यस्तो क्यान्सर जस्तो रोगहरू कहिलेकाहीँ पुरानीको पनि हुँदैन होइन। अलि बढी एडभान्स स्टेजमा आयो भने त खालि अलि महिनालाई हामीले उपचार गरेर बिरामीलाई सजिलो पार्ने काम मात्रै गराउँछौँ। छातीको क्यान्सर पनि हुन्छ डाक्टर साहब? हुन्छ, फोक्सोको लङ क्यान्सर त सबैभन्दा कमन क्यान्सर हो, अरू क्यान्सर भन्दा पनि। के कारणले हुने गर्छ? त्यही हो, त्यो यसको सबैभन्दा अनेक कारण छ, तर सबैभन्दा ठुलो कारण चुरोट हो एन्ड टोब्याको कन्जम्सन। त्यो सुर्तीजन्य पदार्थहरूले गर्दा नै हो। अब त्यो हुक्का होस्, सुल्पा होस्, अनि चुरोट होस्, बिडी होस् होइन, यो तानेरै यो फोक्सोमा रोग बढी हुन्छ। अरू कारणले पनि हुन्छ, तर सबैभन्दा ठुलो कारण सुर्ती रिलेटेड हो। भनेपछि त सबैभन्दा पहिला त नेपालमा सबैभन्दा धेरै लङ क्यान्सर छ। सबैभन्दा पहिला त छातीसँग सम्बन्धित डाक्टर कहाँमै आउनुहुन्छ उहाँहरू? हजुर धेरै जस्तो फोक्सोको लक्षणहरू देखेपछि उनीहरू छातीको डाक्टर आउनुहुन्छ र धेरै मात्रामा देखिन्छ क्यान्सर। हजुर धेरै। यसलाई होइन क्यान्सर हुन नदिनको लागि भनौँ न, अब छातीमा अलिकति अगाडि हामीले सजगता अपनाउन त सक्छौँ नि होइन? के कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब? सबैभन्दा पहिला त अब चुरोट यस्तो कुराहरू खानु नहुने, हुक्काहरू खानु नहुने। अर्को एउटा ठुलो कारण हाम्रो गाउँघरमा यो दाउरा बाल्ने चलन छ खाना पकाउनलाई, गोइठा पनि बाल्छ कसैले। तर यो दाउरा गोइठाबाट आएको धुवाँले पनि वर्षमा एउटा त ब्रोन्काइटिसको रोग दिन्छ, अर्को यो क्यान्सर रोग हुने पनि डर बढ्छ। यो धुवाँ चुरोटले गर्दा मुटुमा पनि असर पर्छ, मुटुको रोगहरू पनि ठुलो रोगले भेट्न सकिन्छ। त उनीहरू अब जसले चुरोटहरू खाँदैछ उनीहरूले त्यो त्याग्नु पर्यो। अब गाउँघरमा अरू विकल्प भए सकेसम्म खाना पकाउनलाई अर्कै विकल्प राख्नु पर्यो, जसरी बिजुलीको चुल्हाहरू भयो, गोबर ग्यास भयो होइन, यस्तो कुरा। अनि सोलर ग्यास, यस्तो अल्टरनेटिभ एनर्जी प्रयोग गरेर अनि चुल्हाहरू बनाउने। अनि केही गरेर कुनै गाउँमा अब सम्भवै छैन, उनीहरूलाई दाउरै बाल्नुपर्ने हुन्छ भने त्यहाँ भान्सामा चाहिने झाल, राम्रो ठुलो झाल राख्नु पर्यो, अनि त्यसको निकास हुनु पर्यो धुवाँहरूको। हो, त्यो राम्रो निकास भए त्यति ठुलो असर गर्दैन। अनि एकदम गुम्म ठाउँमा बसेर खाना पकाउँदा त्यसले बढी असर गर्छ। त यस्तो कुराहरूको ध्यान दिनुपर्छ। त्यो त भयो एउटा पाटो। अर्को चुरोट जुन सबैभन्दा धेरै असर गर्ने छ त्यो चाहिँ बिल्कुलै त्याग्नै पर्छ। यहाँले भन्नुभयो ब्रोन्काइटिसको कुरा गर्नुभयो। यो ब्रोन्काइटिस चाहिँ कुन उमेर समूहको लागि हुने गर्छ डाक्टर साहब? बच्चाहरूलाई पनि धेरै देखिन्छ नि। त्यो ब्रोन्काइटिस भन्ने एउटा मेडिकल टर्म छ, जसमा कुनै कारणले सास फेर्ने नलीहरू सुन्निन्छ भने त्यसलाई ब्रोन्काइटिस भन्छ। अब त्यो ब्रोन्काइटिस इन्फेक्सनले पनि हुन सक्छ होइन। त्यो ब्रोन्काइटिस यो धुवाँहरूको प्रदूषणमा बसेर पनि हुन सक्छ, एलर्जीले पनि हुन सक्छ। त त्यो अनेक कारणले ब्रोन्काइटिस हुन्छ। त्यो ब्रोन्काइटिस भन्ने एउटा कुनै स्पेसिफिक रोग भन्न मिल्दैन। भनेपछि यो यसलाई हुन्छ भन्ने हुँदैन, जुनसुकै उमेर समूहलाई पनि हुन सक्छ। तर अब ठुलो मान्छेहरूमा जुन क्रोनिक ब्रोन्काइटिस हामी भन्छौँ, त्यो धेरै जस्तो यो चुरोट खानेहरू, धुवाँमा बस्ने, कुनै उद्योगहरूमा जसमा धेरै धुवाँहरू छ, माटो धेरै छ, त्यस्तो उद्योगमा काम गर्ने उनीहरूलाई बढी हुन्छ। जस्तै अब यो चुरोट खानेहरूले चुरोट त्याग्दा उसलाई ठिक हुनसक्छ होइन। अरे यो जुन धुलो धुवाँ, अनि यहाँले भन्नुभयो कारखानाहरूमा काम गर्नेहरूलाई बढी असर गर्छ भन्नुभयो नि, उहाँहरूले चाहिँ अब काम त गर्नै पर्यो होइन, तर पनि उहाँहरूले जोगिनको लागि चाहिँ के कुरामा ध्यान दिनु? अब त्यही हो, अब कस्तो उद्योग छ त्यसमा डिपेन्ड गर्छ। उनीहरूले मास्कहरूको प्रयोग गर्ने, अनि त्यो उद्योगपतिहरूले पनि त्यो ठाउँलाई राम्रो भेन्टिलेसन होस्, त्यहाँबाट हावाको फ्लो होस् अनि निकास होस्, त्यस्तो डिजाइन गर्नुपर्ने हो। यस्तो कुराहरूको ध्यान दिनुपर्छ। कतिपय केमिकलहरूको उद्योग हुन्छ, त्यसमा काम गर्दा पनि
फोक्सोमा असर पर्छ हैन। त यस्तो कुराहरूको ध्यान त उद्योगपतिहरूले पनि दिनुपर्छ अनि त्यहाँ काम गर्ने मान्छेहरूले पनि कस्तो किसिमको बचावहरू गर्ने साधनहरू छ त्यो प्रयोग गर्नुपर्छ। अब मास्कहरू भयो, हेलमेट भयो, यस्तो कुराहरूको ध्यान दिनु पर्यो। डाक्टर अलिकति मैले मास्कको कुरा जोड्न चाहेँ होइन। जस्तै अहिले जुन कोभिड सङ्क्रमण जब सुरु भयो मानिसहरूले एकदमै धेरै मास्क प्रयोग गर्न थाल्नुभयो। त्योभन्दा अगाडि त एकदमै विरलै मात्रामा मात्रै मास्क प्रयोग गर्नुहुन्थ्यो होइन। यो मास्कको प्रयोगले चाहिँ छातीसँग सम्बन्धित बिरामीहरू कतिको घटेका छन्? केही तथ्याङ्क त्यो त मलाई थाहा छैन। अब मास्कको प्रयोगसँग घटेको हो कि अरू कारणले घट्यो, इनफ्याक्ट रिसर्चले पनि अहिलेसम्म केही देखाएको छैन। हाम्रो हस्पिटलमा पनि बिरामीहरू आउने कम भएको थियो कोभिडको बेलामा। अलिकति त डरले पनि बिरामीहरू नआएको हैन। तर त्यो बेलामा अलिकति प्रदूषण पनि घटेको थियो। त्यो प्रदूषण कम भएर पनि बिरामीहरूको हस्पिटल आउने कम भयो होला। त यो अनेक कारण छ। अहिलेसम्म के कारणले बिरामीहरू आउने कम भएको थाहा छैन। पहिला मेरो आफ्नै हस्पिटलमा दिनको 2-4 जना 5 जना बिरामीहरू एकदम स्याँ लिएर दम चापेर आउनुहुन्थ्यो। अहिले त्यति छैन, अहिले कम छ। अहिले त प्रदूषण फेरि अलिअलि बढ्न थालेको छ, तर फेरि पनि बिरामीहरूको सङ्ख्या त्यति बढी छैन अहिले। जुन बालबालिकाहरूलाई नि चिसो मौसममा चाहिँ एकदमै धेरै छाती दुख्ने, घ्यार बढ्ने होइन, अनि त्यसमा चाहिँ त्यो बाफ दिनको लागि एउटा जुन हुन्छ नि त्यो दिएपछि मात्रै कम हुने पनि समस्या हुन्छ नि, त्यो चाहिँ के कारणले भयो लाग्छ? बालबालिकाहरूमा हेर्नुहोस् यो ब्रोन्काइटिस अथवा दम त्यो पनि अनेक कारणले हुनसक्छ। सबैभन्दा कमन त रेस्पिरेटरी भाइरसेसहरूले गर्दा, यो सास नलीमा असर गर्ने अनेक किसिमको भाइरसहरू हुन्छ, तिनीहरूको इन्फेक्सनले गर्दा बढी हुन्छ। तर बच्चाहरूमा कसैलाई यो एलर्जिक एस्थमाको समस्या पनि हुनसक्छ। त्यस कारणले पनि अलिकति छाती घेर गर्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने यस्तो लक्षणहरू देखिन्छ। छातीसँग सम्बन्धित बिरामीहरूले चाहिँ कस्तो प्रकारको खानपान अनि जीवनशैली अपनाउनुपर्छ डाक्टर? अब साधारण जसरी घरमा अरू सबैले खान्छ खानपान त त्यस्तै खाने हो। खानामा सबै कुरा हुनुपर्छ। अनि जीवनशैलीमा अब खानेकुरा बाहेक कुनै रोगमा केही कुराहरू हामी भन्न सक्छौँ यो नखानु भनेर, तर धेरै जस्तो साधारण खानेकुराहरू नर्मल खानुपर्ने हो। अनि उनीहरूलाई आफूलाई एकदम एक्टिभ राख्नुपर्छ। खास गरी यो पुरानो फोक्सोको रोग भएको बिरामीहरूलाई पनि दैनिक हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, कम्तीमा 1 घन्टा त उनीहरूले यसमा दिनुपर्छ। त्यस्तो गर्दा उनीहरूको स्वास्थ्यमा पनि धेरै लाभ हुन्छ। त यस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हो। अब एक्सर्साइजहरू विदेशमा त रिहेबिलिटेसन प्रोग्राम्स हुन्छ, त्यसमा बिरामीहरूलाई त्यो प्रोग्राममा हप्ताको 2-3 पल्ट जाने, उनीहरूलाई त्यो सम्बन्धी रोगको बारेमा शिक्षा दिन्छ अनि विभिन्न किसिमको व्यायामहरू गराउँछ हैन। अनि उनीहरूको उपचार सम्बन्धित कुराहरू पनि भन्छ, कसरी उपचार गर्नुपर्ने। तर हाम्रो अहिले देशमा अहिलेसम्म त्यो सम्भव भएको छैन रिहेबिलिटेसन प्रोग्राम। कुनै हस्पिटलहरूमा अहिले अलिकति सुरु गर्नुभएको छ। तर अहिले त्यो नभए पनि बिरामीले आफ्नै समय निकालेर आधा पौन घन्टा राम्रोसँग हिँडेर आउनुभयो, अनि पछि आधा पौन घन्टा व्यायाम गर्नुभयो, टाउकोदेखि खुट्टासम्मको हात खुट्टाहरू समेत सबै व्यायाम गर्नुभए, त्यसले रोगहरूमा धेरै फाइदा गर्छ। कोभिडको भ्याक्सिन पनि आइसकेको छ हैन, यो कोभिडको भ्याक्सिन लाउन कतिको उपयुक्त छ त? मेरो विचारमा त धेरै उपयुक्त छ, हामी सबैलाई लाउनै पर्छ। अनि रिसर्चले के देखाएको छ भने 60-70% जनतालाई यो भ्याक्सिन पाइहाल्यो भने एउटा हर्ड इम्युनिटी जस्तो हुन्छ, अनि त्यो पुरा जनसङ्ख्यालाई फेरि त्यो रोग जान्छ, फेरि त्यो धेरै ग्रसित गर्दैन हैन। त्यो हामी सबैलाई लिनै पर्छ। अब अलिअलि त्यसको कहिलेकाहीँ साइड इफेक्ट हुने सम्भावना हुन्छ, त्यसको मान्छेहरूमा डर पनि छ हैन। तर त्यो साइड इफेक्ट धेरै कम मान्छेहरूलाई हुन्छ। अनि धेरै जस्तो साइड इफेक्टहरू साधारण खालको हुन्छ, जसरी खोप दिने ठाउँमा अलि दुख्ने, अलि रातो भएर आउने हैन, अलिकति हात चलाउँदा अलिकति भारी लाग्ने, यो साधारण कसैलाई अलि ज्वरो आइदिने, यस्तो साधारण खालकै साइड इफेक्ट हुन्छ जुन 1-2 दिनमा बस्छ। धेरै कम मान्छेहरूलाई अलिक कडा खालको साइड इफेक्ट हुन्छ। तर त्यसको त रिस्क हामी सबैलाई लिनै पर्छ। मेन त पहिला त कुन औषधिहरू हो, कसरी लिने हैन, समयमा लिने, यिनीहरूको ध्यान दिनु पर्यो। खाना सबै थरीको हुनुपर्छ, ब्यालेन्स्ड हुनु पर्यो।
एउटा राम्रो फिजिकल्ली एक्टिभ हुनु पर्यो, लाइफस्टाइल राम्रो मेन्टेन गर्नु पर्यो होइन, यही कुराहरूमा ध्यान दिनुपर्ने हो। जस्तै नि डाक्टर साहब, यो आस्मा अनि सिओपिडीका बिरामीहरू चाहिँ कोभिड, उहाँहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता भएको पाउनुभयो यहाँले? अब यस्तो बिरामीहरूमा कोभिडको सङ्क्रमण भयो भने उनीहरूको रोग अझै कडा खालको देखेको छ। अहिले विभिन्न स्टडिजहरू पनि आएको छ, त्यसमा उनीहरूलाई रोग अलिक कडा हुन सक्ने देखेको छ। त तिनीहरूलाई समयमा नै डक्टरलाई भेटिहाल्नुपर्छ अनि डक्टरको निगरानीमा नै बस्नु भए राम्रो हुन्छ। नेपालमा उपचार पद्धतिहरू चाहिँ के छ त? यसको लागि उपचारको लागि विदेश जानुपर्ने अवस्था छ कि छैन? सबै औषधिहरू धेरै जस्तो हाम्रो देशमा छ। अहिले आस्थमाको लागि केही नयाँ कुराहरू आएको छ, मोनोक्लोनल एन्टिबडिज भन्छ, त्यो अहिले देशमा छैन। तर त्यो धेरै कम 2% बिरामीहरूलाई, आस्थमा भएको बिरामीहरूलाई त्यस्तो औषधिहरू दिनुपर्ने हुनसक्छ। त्यो औषधिहरू असाध्यै महँगो पनि छ होइन, अनि अहिले उपलब्ध छैन। तर यदि बिरामीहरूले आफ्नो डक्टरको परामर्श गरेर राम्रोसँग उपचार गरिराख्नुभयो भने त्यस्तो कडा खालको एस्थमा धेरै हुँदैन। राम्रोसँग उपचार गरिराख्नुभयो भने धेरै त्यस्तो कडा रूप लिँदैन, तर कोही बिरामीहरूलाई हुन्छ। काउन्सिलिङको कुराहरू पनि त हुन्छ नि, कस्तो कस्तो बिरामीहरूलाई कस्तो काउन्सिलिङको आवश्यकता पर्ने हुन्छ होइन? किनभने एक त एउटा बिरामी भएपछि मानसिक रूपमा अझ बढी नै बिरामी हुन सक्छन् उनीहरू। एउटा औषधि मैले सधैँभरि प्रयोग गर्नुपर्छ भनेपछि एक त मानिसहरू त्यही कारणले पनि बिरामी हुन सक्छन् होइन। यसमा चाहिँ काउन्सिलिङको कतिको जरुरत पर्छ? हेर्नुहोस्, काउन्सिलिङ त हाम्रो बिरामीको कुनै पनि रोगको लागि उपचार गर्ने एउटा भाग छ। खालि औषधिहरू मात्रै दिएर पठाइदिने कुरा होइन। हामी कुनै पनि बिरामी आउँदा उसको रोगलाई सम्झेर उसलाई यो औषधि गर्नु अनि रोगको बारेमा उसलाई अलिक शिक्षित गर्ने, यो किन हुन्छ, के हुन्छ, यो सबै काउन्सिलिङको कुराहरू उनीहरूलाई भन्नै पर्छ। अब जसरी उदाहरणको तौरमा तपाईँ अब कसैलाई क्यान्सर भेटिया छ, फोक्सोको, अब मैले बिरामीको मुखैमा उसलाई तपाईँलाई त फोक्सोको क्यान्सर भएको छ त्यस्तो भन्दिन बित्तिकै हाम्रो नेपाली बिरामीहरू धेरै जस्तो मन हार्छ अनि उनीहरू डिप्रेसनमा जान्छ। कतिपय बिरामीहरूले त उपचारै गर्ने इच्छा गर्दैन हैन, त्यस्तो हुन्छ। त त्यस्तो कुराहरू सम्झेर हामी पहिला घरको अरू मान्छेहरूलाई बुझाउँछौँ, यस्तो यस्तो छ, तपाईँको बिरामीलाई यो रोग भेटेको छ, अब यो अलि नराम्रो रोग छ, अब कसरी गर्ने, अनि उनीहरूसँग परामर्श गरेर बिरामी कतिजनाले भन्छ हाम्रो बिरामीले त सबै कुरा थाहा छ, उसलाई यही रोग छ, अब त्यो उसलाई त्यही हिसाबले काउन्सिलिङ गर्छौँ। अब कसैलाई थाहा छैन भने उनीहरूलाई ल अब एउटा घाउ भएको छ त्यसको उपचार गरेर राम्रो हुन्छ, यस्तै खालले उनीहरूलाई बुझाउने प्रयास गर्छौँ। त यो थरी रोग हेरेर काउन्सिलिङ हुन्छ। डाक्टर साहब, जस्तै अब छातीसँग सम्बन्धित बिरामीहरू चाहिँ होइन कतिको चाहिँ यो रोगसँग चाहिँ कतिको सचेत हुनुहुन्छ होइन? कस्तो अवस्था भएपछि अस्पताल आउने गरेको पाउनु भएको छ यहाँले? होइन, बिरामीहरू धेरै जस्तै त सजिलै अब गाह्रो भएपछि त त्यसै आइहाल्छन् होइन। तर कतिपय बिरामीहरू जसलाई अब हामी सपोज हामी उनीहरूलाई भन्छौँ 3 महिनामा फेरि पाल्नु होला, त कोही बिरामी वर्ष दिन आउँदैन, 2 वर्ष पनि आउँदैन। अब त्यस्तो भए पनि सकेसम्म उनीहरू अब अरू सहरबाट आएको हुनसक्छ, आउन नभ्याउने भएको हुनसक्छ। त तिनीहरूले आफ्नो लोकल फिजिसियनलाई देखाएर पनि औषधिहरू छोड्नु हुँदैन। त कोही बिरामीहरूले छोडी पनि दिन्छ, कतिवटा बिरामीहरूले लिइराख्नुहुन्छ तर आउन नसक्ने भएपछि अनि आएर भन्नुहुन्छ ल मैले आउन सकेन तर मैले औषधि छोडेन। तर नसके पनि आफ्नो लोकल फिजिसियनलाई देखाएर परामर्श गरेर औषधिहरू डक्टरले भनेपछि मात्रै छोड्नुपर्छ, त्यतिकै छोडिदिनु हुँदैन। रोगलाई कम गराउन प्रयास हो कम गराउने औषधिहरूको मात्रा पनि जति मिनिमम औषधिले बिरामीले धान्न सक्छ त्यति राख्ने प्रयास गर्छौँ हामी। कस्तो राम्रो कुरा लाग्छ। हस्, थ्याङ्क यू सो मच। दिदी, मास्टर मास
छ। दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। हामी यतिखेर स्वस्थ जीवनमा छौँ। स्वस्थ जीवनको अर्को सेगमेन्टतिर प्रवेश गर्ने बेला हुने आँटेको छ। हामीले यो 1 घण्टाको अवधिमा फरक खालका विभिन्न सेगमेन्टहरूमा आधारित सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। स्वास्थ्यसँग सम्बन्धित स्वाभाविक रूपमा हुने नै गर्छन्। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। अधिकांश विज्ञहरूले भनेका छन् हाम्रो जीवनशैली नै हामीले रोग निम्त्याउने या निको बनाउने प्रमुख कारण हो। यतिसम्म कि हाम्रो खानपान, हाम्रो शारीरिक अभ्यास मात्र नभएर हामीले सोच्ने तरिकाले पनि हाम्रो रोग निम्त्याइरहेका हुन सक्छौँ, बढाइरहेका हुन्छौँ। सकारात्मक र नकारात्मक सोचले त्यति धेरै फरक पार्छ स्वास्थ्यमा पनि। त्यसो भए हाम्रो जीवनशैली खासमा कस्तो हुनुपर्छ, के हुनुपर्छ त? विभिन्न विज्ञहरूले हामीलाई विभिन्न सुझावहरू दिने गर्नुभएको छ। त्यसकै आधारमा हामीले यो सेगमेन्ट तयार पारेर प्रस्तुत गर्ने गरेका छौँ। दर्शकहरूको प्रतिक्रिया अनुसार यसलाई हामीले सकारात्मक पाएका छौँ, अर्थात् यसमा धेरै दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिनुभएको छ। त्यसैले पनि हामीले यो कार्यक्रमलाई अर्थात् यो सेगमेन्टलाई निरन्तरता दिएका हौँ। आउनुहोस् एकैछिन यो सेगमेन्टहरू मेरो जीवनशैली। सबभन्दा पहिला खानपान हुनु पर्यो र राम्रो एक्सर्साइज भनेको फिजिकल एक्जर्सनहरू एक्सर्साइज हुनु पर्यो। तपाईँलाई एक्सर्साइजको फुर्सद छैन भने पनि आफै अलिकति हिँड्नु सक्नु पर्यो। ठुलो बिल्डिङहरू छ, लिफ्ट चढ्न सक्नु पर्यो। मोटरसाइकल गाडी चढ्नुहुन्छ, अलिक पार्क गर्नुहोस्, अलिकति 10 मिनट हिँड्नुहोस्, त्यसले पनि एक्सर्साइज पुग्छ। र अर्को चाहिँ नि खानपान नियमित हुनु पर्यो, त्यो पनि एकदम राम्रो कुरा हो। र आफ्नो नियमित
व्यवहार खानपान शैली एक्सर्साइजहरूमा चाहिँ नि खास गरी मान्छेहरू चाहिँ नि 40 इयर्स 40 वर्ष पुगेपछि चाहिँ नि त्यो चाहिँ एउटा लिमिट हो 40 अथवा 45 त्यसपछिबाट चाहिँ नि आफू तपाईँहरूले चाहिँ नि अलिकति कति कुराहरूको परहेज गर्नुपर्छ सबै खानाले फाइदा हुँदैन जुन खाना मिठो हुन्छ त्यसले प्राय शरीरलाई फाइदा गर्दैन त्यस्तो खानामा चाहिँ परहेज गर्नुपर्छ र राम्रो जीवनशैली अपनाउनुपर्छ त्यो बाहेक अब म नाक कान घाँटीको डाक्टर भएकोले नाक र घाँटीहरू हाम्रो अझ कान पनि वायुमण्डलहरूसँग सोझै मिसिरहेको हुन्छ त्यस कारणले धुलो भएको ठाउँमा चाहिँ नि मास्कहरूको प्रयोग गर्नुहोस् आजकल कोभिडको बेलामा त्यसलाई पनि तपाईँलाई बच्नको लागि सहयोग गर्छ त्यो बाहेक पानी राम्रो पिउँ हेल्दी रहौँ र अरू चाहिँ केही पर्यो भने समयमै चिकित्सकको सल्लाह लिन नभुल्नु होला कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल होइन बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो भयो। त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बसेर निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसन विषयमा चाहिँ हामी चाहिँ सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ
होइन तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा हो भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, अब भने कार्यक्रमबाट ओझेल पर्ने समय हुने आँटेको छ, किनभने समय सकिन आँट्यो। 1 घन्टा बितेको पनि पत्तै हुँदैन महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दा। भोलि फेरि आउनु नै छ एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा, एनटिभी इटहरीमा सधैँ जस्तै यहाँले हेर्न सक्नुहुन्छ फरक फरक समयमा यो कार्यक्रम। अनि युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा त्यसको विस्तृत जानकारी दिइ पनि रहेका छौँ। आफूलाई अनुकूल परेको समयमा हेर्न सकिन्छ सामाजिक सञ्जालमा। फेसबुकमा पनि यो कार्यक्रम लाइभ नै हुन्छ नेपाल टेलिभिजनको फेसबुक पेजमा हरेक दिन 5 देखि 6 बजेसम्म, र आफूलाई अनुकूल परेको समयमा अरू बेला पनि हेर्न सकिन्छ। सामाजिक सञ्जालहरूको फाइदा त्यही नै हो। कार्यक्रम कस्तो लाग्दैछ सुझाव पठाउन नबिर्सनुहोला। तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ र विषयवस्तुहरू छनौट गर्नेछौँ। र यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै प्रश्न छन्, जिज्ञासा छन् भनेदेखि हामीलाई त्यो पनि पठाउनुहोस्। हामी तिनलाई पनि सम्बोधन गर्दै तिनको उत्तर खोज्दै विभिन्न विज्ञहरूसँग कुराकानी गर्छौँ र यहाँ प्रस्तुत गर्नेछौँ। त्यसको लागि टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल पनि गर्दा हुन्छ। हामीले ती ठेगानाहरू पनि स्क्रिनमा देखाइरहेका छौँ। अब छुट्टिन्छौँ आजको लागि। हामी फेरि पनि भन्छौँ जाने बेलामा कि कुनै पनि जिज्ञासा छ भने हामीलाई पठाउनुहोस्, हामी तिनको समाधान खोज्ने प्रयास गर्छौँ। स्वास्थ्यमा खेलबाड कहिले पनि नगरौँ, हामीले भन्ने कुरा नै हो। कोरोनाको विरुद्धमा लगाइने भ्याक्सिन त आयो, तर सबैले पाइसकेको अवस्था छैन। भ्याक्सिन लगाइसकेका व्यक्तिहरू पनि हेलचेक्रा गर्ने अवस्था छैन। पूर्ण रूपमा लाग्दै नलाग्ने होइन, सम्भावना कम हुने मात्रै हो भनेर विज्ञहरूले भन्दै आएका छन्। बालबालिकालाई, ज्येष्ठ नागरिकलाई अझै धेरै ख्याल गरौँ, यो फेरि पनि हामी यहाँबाट आग्रह गर्छौँ। भोलि भेटौँला, आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।